हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ मैले यो पार्ट 2 भिडियो बनाएको, किन मोबाइल ह्याङ भएर यो चाहिँ फर्स्ट भिडियोमा चाहिँ कम्प्लिट हुन सकेन र अब चाहिँ मैले ब्याट्री हालेर हेर्छु। जस्तो ब्याट्री चाहिँ अब कम्पनीले पैसा पठाएको ब्याट्री छ, अनि त्यसलाई चाहिँ हामी खोलेर हाल्छौँ र यो हाल्दा बित्तिकै एक्टिभ होला सायद। ल हेर्नुहोस्, फुल एक्टिभ भइसक्यो, अटोमा गइसक्यो। यसमा चाहिँ सानो वर्किङ लाइट पनि दिएको छ। कहिले कसो चाहिँ हाम्रो पोर्टेबल लाइट अब आवश्यकता परेछ भने चाहिँ त्यसलाई एक्टिभ गर्नको लागि यहाँनिर छ, हेर्न सक्नुहुन्छ, सानो लाइट बोलेको छ। यो चाहिँ अब फेरि लिभाउन सक्यो। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ, जस्तो अटोमा पनि राख्न सक्यो। यो चाहिँ टेम्परेचर 29 टेम्परेचर पनि जनाउँछ यसले। जस्तो अब सायद यसको कतै सेन्सर लगाएको होला, सायद त्यही भएर त टेम्परेचर पनि जनाउँछ। यो फ्यारेनहाइटमा जनायो। अनि यो चाहिँ अटोमा चाहिँ जे नाप्दा पनि भयो। अनि यो अटोमा चाहिँ हामीले जे नाप्दा पनि भयो, जस्तो भोल्टेज पनि नाप्न सक्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो यो चाहिँ नेगेटिभ प्रोब यता। अनि त्यसपछि यो गऱ्यौँ भने जस्तो कन्टिन्युटी छ कि छैन हेरौँ। जस्तो कि अब अटोमा चाहिँ जुटाउँदाखेरि अटोमा चाहिँ अटोमेटिक भन्नुपर्ने हो ल। अटोमा चाहिँ अब के अटो गरेको छैन, जस्तो कन्टिन्युटी छ कि छैन हेरौँ। डिसी लेखा छ यहाँ, अनि एसी ट्रु आरएमएस लेखेको छ। लेख्न त अब होइन, त्यो त अब प्रयोग गरेपछि थाहा हुन्छ। जस्तो यो चाहिँ अब मैले भोल्टेज केही नापेको छैन। यहाँबाट सिलेक्ट स्विच गर्न सकिन्छ। यो चाहिँ होल्ड बटन हो, होल्ड। यो भिडियोमा चाहिँ मैले प्रयोग गरेर देखाएको छैन, यदि नर्मल अनबक्सिङ मात्रै गरेर देखाएको। अर्को भिडियोमा चाहिँ मैले यसलाई प्रयोग गरेर टोटल प्रयोग गरेर देखाउने छु। र आजको भिडियोमा चाहिँ यति नै छ। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।